माधव कुमार नेपालको नयाँ पार्टीलाई मेरो साथ र समर्थन छ जलनाथ खनाल। केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीलाई बदनाम र समाप्त गर्न खोजेपछि नयाँ पार्टी दर्ता गर्न लागेका छौँ माधव कुमार नेपाल। एमालेका नेताहरूको अभद्र टिप्पणीले वातावरण बिग्रिँदैछ सभामुख अग्निप्रसाद सापकोटा। देश र जनताको सेवा बाहेक मेरो अरू कुनै पनि जागिर छैन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कक्षा 12 को परीक्षा रोकेर एमसिसीले विद्यार्थीलाई आतंकी पारेको सांसदहरूको आरोप। एमसिसी सरकारका लागि यति बेला सबैभन्दा ठुलो चुनौती छ नेता लीलामणि पोखरेल। एमसिसी नेपालले करोडौँ अनियमितता गरेको महालेखा प्रतिवेदनको आरोप। माधव कुमार नेपाललाई 20% पुर्याउन नदिने केपी शर्मा ओलीको दाउ। र देशलाई अफगानिस्तान बन्न नदिन एमसिसी सबैले अस्वीकार गरौँ अध्यक्ष चित्रबहादुर केसी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकी साम्राज्यवाद प्रवेश गरेको देश कसरी तहस नहस हुन्छ भन्ने कुरा अफगानिस्तानबाट सिक्नुपर्ने बताएका छन्। दर्शकबिन, देशलाई अफगानिस्तान बन्न नदिन एमसिसी सबै जनताहरूले अस्वीकार गरौँ भन्दै अध्यक्ष चित्रबहादुर केसीले यस्तो अपिल जारी गरेका छन्। दर्शकबिन, अध्यक्ष चित्रबहादुर केसीले एमसिसी पास हुन नदिन अस्वीकार गरौँ भनेको ठिक छ या ठिक छैन? अवश्य पनि तपाईँहरूले एमसिसी नेपालको हितमा छ भने ठिक छ, छैन भने होइन, नो एमसिसी रिजेक्ट एमसिसी भनेर अवश्य पनि यो भिडियोबाट कमेन्ट गरी सबै सामु पुऱ्याइ यो भिडियोलाई सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकी साम्राज्यवाद प्रवेश गरेको देश कसरी तहस नहस हुन्छ भन्ने कुरा अफगानिस्तानबाट नेपालीहरूले सिक्नुपर्ने जानकारी दिएका छन्। अमेरिकामा आफ्नो रणनीति अनुसार एमसिसी मार्फत नेपालमा प्रवेश गर्न चाहेको उल्लेख गर्दै केसीले नेपालमा अमेरिकी चलखेल हुन भनेको देश अफगानिस्तान जस्तै हुनु उनले भएको चेतावनी दिएका छन्। बिहिबार एक वक्तव्यमा प्रकाशित गरी केसीले भनेका छन्, नेपालमा पनि साम्राज्यवादी र बाह्य शक्तिको ठुलो चलखेल हुने गरेको छ। अमेरिकाको आफ्नो साम्राज्यवादी रणनीति एमसिसीलाई नेपालमा लाद्न खोजिएको छ। उनले इन्डो पेसिफिक रणनीति अन्तर्गत अमेरिकाले नेपाललाई चीनका विरुद्धको मार्चमा सामेल गर्न वा नेपाललाई युद्धको अखडा बनाउने रणनीति अन्तर्गत काम गरेको समेत आरोप लगाएका छन्। केसीले अफगानिस्तानको घटनाको प्रभाव विश्व, दक्षिण एसिया र नेपालमा समेत पर्न सक्छ भन्दै अफगानिस्तानको घटनाबाट पाठ सिक्नुपर्ने बताएका छन्। उस्तै उनले केही समय यता जातीय एकता, समाजवादी, सामाजिक र धार्मिक सद्भाव, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता जस्ता कुरामा आँच पुग्ने गतिविधिहरू भइरहेको भन्दै जातीय र धर्मीय विदेश सम्प्रादकीय क्षेत्रीयवाद, राष्ट्रिय अखण्डमा सोचाइ आतङ्कवादको झल्किने अल्पकालीन विधिवंशतिर लैजाने चेतावनी समेत दिएका छन्। दर्शकबिन, अन्तत राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकी साम्राज्यवाद प्रवेश गरेको देश कसरी तहस नहस हुन्छ भन्ने नेपालीहरूले सिक्नुपर्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच चित्रबहादुर केसीले एमसिसी पास गर्न खोज्ने नेताहरूलाई जनताहरूले नछाड्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता एमसिसी नेपालले नेपालको करोडौँ अनियमितता र भ्रष्टाचार गरेको यति बेला खुलासा भएको छ। मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले 20 करोड अनियमितता गरेको पाइएको छ भने महालेखा परीक्षकको 98 वार्षिक प्रतिवेदनले परामर्शदाताको नाममा 20 करोड 83 लाख खर्च अनियमितता भएको उल्लेख गरेको छ। वित्तीय एजेन्टको रूपमा परामर्शदाता नियुक्त गरी एक परामर्शदातासँग अमेरिकी डलर 5.5 मिलियन भुक्तानी गर्ने गरी सम्झौता गरेको महालेखा परीक्षकको प्रतिवेदनमा भनिएको छ। हालसम्म अमेरिकी डलर 1.83 मिलियन अर्थात् 20 करोड 83 लाख खर्चको औचित्यपूर्ण नदेखिएको उसले बताएको छ। महालेखा परीक्षकले एमसिसीको उपलब्ध जनशक्तिबाट हालको प्रारम्भिक चरणको आर्थिक कारोबारको लेखा राख्न र भुक्तानीको सिफारिस गर्न तथा भुक्तानी दिन सकिने भए पनि वित्तीय कारोबारको चेक जाँच गर्नको लागि वित्तीय एजेन्टहरूको रूपमा परामर्श नियुक्त गरी खर्चिएको उल्लेख गरिएको छ। दर्शकबिन, अन्तत
नेपालमा एमसिसीले करोडौँ भ्रष्टाचार र अनियमितता गरेको महालाखा लेखाले प्रतिवेदन निकालेको छ। दर्शकबिन शिविचेता नेकपा एमालेका पूर्व वरिष्ठ नेता जलनाथ खनालले अर्का वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा गठित नयाँ दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आफूलाई आफ्नो समर्थन भएको बताएका छन्। नेता खनालले भारतको नयाँ दिल्ली स्थित अस्पतालबाटै आफूहरूको नयाँ दलमा आबद्ध भएको कुरा सबैलाई जानकारी गराएका छन् भने भारतको नयाँ दिल्ली स्थित एपोलो हस्पिटलमा उपचाररत पूर्व प्रधानमन्त्री जलनाथ खनालज्यू नयाँ दल दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको साथ र समर्थनमा रहनु भएको सम्पूर्ण जानकारी गराउँछौँ भन्दै उसले एक विज्ञप्ति मार्फत सन्देश दिएका छन्। यस्तै खनालले इलामका सञ्चारकर्मीहरूसँग अनलाइन संवाद गर्दै दक्षिणपन्थी अवसरवादको चपेटामा नेतृत्वले पार्टीलाई पुर्याएको क्रान्तिकारी विचारसहित पार्टीलाई अगाडि बढाउन समेत आग्रह गरेका छन्। एकीकृत पार्टी बनाइ सकेका थियौँ, त्यसलाई वर्तमान नेतृत्वले ध्वस्त पार्यो। उनले बताएका छन्, सर्वसम्मत ढङ्गले संविधानबाट राम्रो संविधान बनाए पनि नेतृत्व च्यात्नु पर्यो। उनले बताएका छन्, सांसदलाई ध्वस्त पारेर जनतालाई वर्तमान नेतृत्वमा ल्याउन खोजेको आरोप समेत उनले लगाएका छन् भने अहिलेको नेतृत्वको नेताहरूलाई एकपछि अर्को कारवाही गर्ने र पूर्वाग्रही रूपमा हेर्ने गरेको उनले आरोप लगाएका छन्। समाजवादीलाई लक्ष्य मानेर पार्टी पुनर्गठनको विकल्प नरहेको बताउँदै उनले पार्टीका सबै नेता कार्यकर्तालाई बिना हिचकिचाहट पहल कदमी लिएर अगाडि बढ्न समेत आग्रह गरेका छन्। सबै नेता कार्यकर्तालाई आह्वान गर्दै नेता खनालले 32 सालमा 8 जना मिलेर पार्टी पुनर्गठन गर्न सुरु गरेर यहाँसम्म ल्याएको धारणा समेत व्यक्त गरेका छन्। वार्ता र संवाद मार्फत सहमतिको ढोका सधैँ खुल्ला रहेको बताउँदै दक्षिणपन्थी अवसरवादको अलमलमा परेका सबै नेताहरूलाई एकबद्धता भएर अगाडि बढ्न उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका 10 जना नेताहरूले कार्यदलले तयार पारेको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्न पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दबाब दिने निर्णय गरेको छ। पार्टी विभाजन तटस्थ रहेका एमालेका 10 नेताहरू एमालेको प्रयास जारी राख्ने, मिलनको प्रयास समेत जारी राख्ने उनले जानकारी दिएका हुन्। शुक्रबार महाराजगञ्ज स्थित एक पार्टी प्यालेसमा बसेको नेताहरूको भेलाले कार्यदलले तयार पारेको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्न पार्टी अध्यक्ष ओलीलाई दबाब दिने निर्णय गरेको छ। ओलीले 10 बुँदे प्रस्ताव कार्यान्वयन नगर्दा नै पार्टी फुटेको निष्कर्ष निकालेको उनीहरूले बताएका छन् भने ओलीलाई सहमति कार्यान्वयन गर्न दबाब दिने र माधव कुमार नेपाललाई दल दर्ता गर्नबाट रोक्ने निर्णय समेत गरेको छ। सरकारले जारी गरेको अध्यादेश विरोध गर्दै नेताहरूले नेपाललाई दल दर्ताको प्रक्रियाबाट फर्कन समेत आग्रह गरेका छन्। बैठकमा बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी साकी सहित केन्द्रीय सदस्य र सांसद गरेर 57 जना उपस्थित रहेका थिए। दर्शकबिन यसैबीच नेकपा एमाले पार्टी विभाजन गरेर नयाँ पार्टी दर्ता प्रक्रियामा रहेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूले नेपालमा कम्युनिस्ट पार्टी सिद्धाउन खोजे तापनि विद्रोह गरेर नयाँ पार्टी दर्ता गर्नु परेकोले जानकारी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताएका हुन् भने उनले लेखेका छन्, एकताका सबै ढोका बन्द गर्दै हाम्रो पहलमा लोकप्रिय बनेको नेपालको कम्युनिस्ट पार्टीलाई कब्जामा बदनाम एवं समाप्त पार्ने कोसिस भएपछि बाध्य भएर विद्रोह गर्दै हामीले नेकपा एमालेको पुनर्गठन गरी पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेका छौँ उनले जानकारी दिएका छन्। नेपाली जनताले कम्युनिस्ट पार्टी र आन्दोलन मार्फत चाहेको सांस्कृतिक एवं समृद्धिको लागि सम्पूर्ण न्यायप्रेमी जनताबाट सकारात्मक सहयोगको अपेक्षा समेत गरेको उनले जानकारी दिएका छन्। यसैबीच उनले सबैसँग आफूले दल दर्ता गरेको नयाँ पार्टीको निर्माणको लागि सहयोग समेत मागेका छन् भने उनले सबै साथीहरूलाई सम्मानजनक रूपमा मिलाएर लाने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भनेका छन्, हामीले साबिक नेकपा एमाले केन्द्रीय कमिटीमा रहनुभएका र विद्रोहको पक्षमा हस्ताक्षर गर्नुभएका कमरेडहरू 2075 जेठ 3 गते पार्टी एकता गर्ने बेला हाम्रो तर्फबाट थपिन थामिनु भएको थियो। भएका कमरेडहरू पहिले नै केन्द्रीय कमिटीमा रहिसकेका कमरेड, यसअघि नै सांसदका सांसद कमरेडहरू एवं वैधानिक प्रावधान अनुसार पुर्याउनु पर्ने महिला कमरेडहरूलाई समावेश गरी केन्द्रीय कमिटी प्रस्ताव गरेका छन्। यसैबीच उनले भने, हाम्रो दर्ता प्रक्रिया वैधानिक रूपमा पुरा हुनसाथ राष्ट्रिय भेला सम्मेलन गरी अहिले समावेश गर्न नसकेका अनुभवी एवं योग्य कमरेडहरूलाई समावेश गरी केन्द्रीय कमिटीलाई पूर्णता दिने समेत उनले प्रतिबद्धता जाहेर व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका विपक्षी नेताहरूले अभद्र टिप्पणीले वातावरण बिग्रिँदैछ भन्दै सभामुख अग्निप्रसाद सापकोटाले चेतावनी दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाको सचिवालयले प्रतिपक्षी दलका नेता तथा सांसदहरूले दिएको अभिव्यक्तिले वातावरण बिग्रिने काम गरेको उनले आरोप लगाएका छन्।